स्वागत छ लगानीकर्ता मित्रहरु तपाईलाई यस एजुकेशनल च्यानल नेपालमा शेयर बजार सम्बन्धी विभिन्न जानकारी मूलक भिडियोहरु प्रस्तुत गर्ने क्रममा आज पनि तपाईलाई एउटा एफपीयू सम्बन्धी जानकारी लिएर उपस्थित भइसकेको छु। आजको हाम्रो विषयवस्तु रहेको छ सारथी नेपाल लघुवित्तले एफपीयू निष्कासन गर्न लागेको बारेमा। अब तपाईले यसको विस्तृत विवरण थाहा पाउनको लागि भिडियोलाई अन्तिम सम्म हेर्दिनु होला र तपाई यस एजुकेशनल च्यानल नेपालमा नयाँ हुनुहुन्छ र आजसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब गर्न र सँगै रहेको बेल बटन थिचेर अल अप्सनमा राख्न नबिर्सनु होला, जसले गर्दा तपाईँले नयाँ नयाँ जानकारीमूलक भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ। अब लागौँ आजको विषयवस्तुतर्फ। सारथी नेपाल लघुवित्त संस्थाले एफपीयू निष्कासन गर्ने भएको छ। अब कहिलेबाट निष्कासन गर्दैछ, कति निष्कासन गर्दैछ, हामीले कसरी एप्लाई गर्ने, कति एप्लाई गर्ने भन्ने विषयमा विस्तृत बुझ्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सारथी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड एसएनएलबीले पनि एफपीयू निष्कासन गर्ने भएको छ। लघुवित्तले आगामी वार्षिक साधारण सभा मार्फत एफपीयू निष्कासन गर्ने प्रस्ताव पारित गर्दैछ। सारथी नेपाल लघुवित्तले वैशाख 3 गते शुक्रबार होटल अरनीको धुलीखेलमा 12 वार्षिक साधारण सभा बोलाएको छ। सो सभा बिहान 11 बजे सुरु हुनेछ र उक्त साधारण सभाले गत आर्थिक वर्षको मुनाफाबाट मर्जर पश्चात हाल कायम चुक्ता पुँजीको 8.13% बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.42% नगद लाभांश वितरण गर्ने प्रस्ताव समेत पारित गर्दैछ र यसका साथै साधारण सभाले सञ्चालक समितिको समितिमा प्रतिनिधित्व गर्ने संस्थापक समूहतर्फबाट 4 जना र सर्वसाधारण समूहबाट 2 जना सञ्चालकको निर्वाचन पनि गर्नेछ। साधारण सभा प्रयोजनार्थ लघुवित्तले चैत्र 19 गतेदेखि वैशाख 3 गतेसम्म बुक क्लोज गर्ने भएको छ। यसअनुसार चैत्र 18 गतेसम्म नेप्सीमा कारोबार भई कायम सदस्य सेयरधनी सदस्यहरूले लघुवित्तको साधारण सभामा सहभागिता हुन पाउनेछन् तथा लघुवित्तले वितरण गर्ने लाभांश प्राप्त गर्न पनि सक्नेछन्। हाल लघुवित्तको चुक्ता पुँजी 23,53,86,150 रुपियाँ रहेको छ। 8.13% दरले 1,91,52,000 रुपियाँ बराबरको बोनस सेयर वितरण पश्चात लघुवित्तको चुक्ता पुँजी 25,45,38,150 रुपियाँ पुग्नेछ र यसपछि बोनस सेयर वितरण पश्चात लघुवित्तले एफपीओ निकाल्ने प्रस्ताव पनि साधारण सभाबाट पारित गर्दैछ र साधारण सभाबाट पारित भएपछि यस संस्थाले एफपीओ सर्वसाधारणको लागि जारी गर्नेछ र उक्त एफपीओमा हामीले पनि एप्लाई गर्न पाउनेछौँ। हामीले यसको एफपीओमा एप्लाई गर्दा पक्कै पनि हामीलाई फाइदा हुन्छ। हामीलाई थाहा छ एफपीओ जारी गर्दाखेरि कम्पनीले प्रिमियम मूल्य राखेर आफ्नो कम्पनीको सेयर बेच्नेछ, जुन चाहिँ दोस्रो बजारमा हामीले किन्नुभन्दा धेरै नै सस्तो पर्नेछ। त्यसैले तपाईँहरूले एफपीओमा चाहिँ आवेदन दिन नबिर्सनु होला। यो लघुवित्त कम्पनी हो, अहिले लघुवित्त कम्पनीहरूले बजारमा राम्रो पर्फर्मेन्स गरिरहेका छन् र यिनीहरूले प्रफिट पनि राम्रो कमाइरहेका छन्। लघुवित्तहरूको बोनस रेट पनि राम्रै छ, त्यस कारणले गर्दा पनि लघुवित्तको बोनस लघुवित्तको एफपीओमा एप्लाई गर्नुभयो भने तपाईँले राम्रै अपर्च्युनिटी ग्राफ गर्नुहुनेछ यदि तपाईँ लकी ड्रमा पर्नुभयो र सेयर प्राप्त गर्न सक्नुभयो भने। त्यसैले साथीहरू सेयरमा आइपिओ र एफपिओ खुलेका सेयरहरूमा भर्नको लागि सेयर एप्लाई गर्नको लागि नै सुझाउनु होला। आज म यति जानकारी दिँदै तपाईँहरूको समूहबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।